सत्य प्रतिष्ठायाम क्रियाफलाश्रयत्वम, जसले सत्यलाई साधनाको रूपमा प्रयोगमा ल्याउँछ, कालान्तरमा उसको वाणीबाट जे निस्कन्छ त्यो सिद्ध हुन्छ, वाक सिद्ध। मेरो मुखबाट जे निस्कन्छ त्यही कुरा घट्न जान्छ। यहाँहरूले श्रापको कुरा र वरदानको कुरा धेरैपल्ट सुन्नु भएको छ। ऋषिमुनिहरूले, महान सन्तहरूले जब आशिष दिन्छन्, आशीर्वाद दिन्छन्, मुखबाट जे निस्कन्छ निस्के पुग्यो त्यो लागू हुने गर्दछ। श्राप दिँदा पतन हुन्छन् मान्छेहरू, आशीर्वाद दिँदा उत्थान हुन्छन् मान्छेहरू। एक वचन काफी हुन्छ। यो कुरा हामीले बारम्बार सुन्दै आएको कुरा, तर हामीले त त्यस्तो गर्न सक्दैनौँ। हामीले जसलाई गाली गरेका छौँ तिनीहरूको फलिफाप भइरहेको देख्छौँ। जसलाई श्रापेका छौँ उनीहरू झन् अगाडि बढेको पाउँछ। उल्टो उल्टो भइरहेको हुन्छ। र जसको कल्याण होस्, जसको राम्रो होस् भनेर खुब चिताएका हुन्छौँ, उनीहरू पतनतिर गएको देखिरहेका छौँ। जिसका होने का डर था वही हुआ, यो डायलग हामी बार बार सुन्छौँ। र यही होस् यही होस् यही होस् भनेको हुँदै हुँदैन। गडबड कहाँ भयो? यो गडबडीलाई बुझ्नको लागि दिमागलाई बुझ्नुपर्छ, किनकि दिमाग कम्प्युटर हो। इट्स अ बायो कम्प्युटर। यो कम्प्युटर भएको कारणले गर्दा दिमागलाई झुक्याउने काम गर्यो भने दिमागले तपाईलाई झुक्याइदिन्छ। दिमागलाई हामी बारम्बार झुक्याउने काम गर्छौं अनि त्यसपछि कम्प्युटर न हो दिमाग, उसले हामीलाई झुक्याइदिन्छ। नेपाली टाइम्स सुन्नु भएको छ? 12 बजे भोज बोलाउनु पर्यो भने 11 बजे लेख्नु पर्छ, 4 बजे डाक्नु पर्यो भने 3 बजे लेख्नु पर्छ, किनकि हामीले दिमाग बिगारिसक्यौं। हामीले 1 बजे भन्ने अनि जाने बेलामा 2 बजे, अनि दिमागले रेकर्ड गर्छ। 1 माने 2, 1 माने 2 भएपछि 2 माने 3, 3 माने 4, 4 माने 5 हुँदै जान्छ सबै कुरा। अनि म कुनै काम गर्छु गर्छु भन्ने अनि बीचैमा छोड्ने, त्यसपछि काम गर्छु माने बीचमा छोड्ने हुन्छ। यसरी हामीले जे भन्छौं त्यो गर्दैनौं क्या? हामी भन्छौं एउटा र गर्छौं अर्कै। अनि दिमागले तपाईले के भन्नु भएको माने तपाईले के गर्नु भयोसँग ट्याली गर्छ। तिमीलाई खूब माया गर्छु, दिमागले अब ट्याली गर्छ। यसले माया गर्छु माने के गर्छ? बिचैमा धोखा दिन्छ। गरेको त यो हो। त्यसपछि माया गर्छु भन्नासाथ अब धोखा दिन्छ। यसले धोखा दिने वातावरण बन्दै जान्छ, किनकि दिमागमा त यही प्रोग्राम तपाईले थप्नु भयो। तपाईको शब्द एकातिर र तपाईको कर्म अर्कोतिर गयो। त्यसकारण जिसका होने का डर था वही हुआ। यो नहोस् भन्नासाथ त्यही हुन्छ, किनकि यो कुरा गर्दै गर्दिन भनेका कुरा कति गर्नुभयो एकचोटि हिसाब लगाउनुस् त। धर्म गर्दैन, सत्य गर्दैन, आइन्दा त्यस्ता भनेका कुरा कति गरियो। त्यसकारण गर्दिन माने गर्छु भन्नु। कति कुरा यो गर्छु गर्छु भन्यो, गर्दै गरिएन, अनि भयो के गर्छु माने गर्दिन। जिन्दगीभर हामीलाई दिमागले धोखा दिन्छ, हाम्रै दिमागले। किनकि हामी दिमागलाई धोखा दिन्छौं र दिमाग हामीलाई धोखा दिन्छ। क्या म्युचुअल अन्डरस्ट्यान्डिङ। हामी शब्दलाई धोखा दिन्छौं र शब्दले हाम्रो जिन्दगीलाई धोखा दिइरहेको हुन्छ। जिन्दगी कहाँ गडबड भयो त भन्नाले जिन्दगीलाई हर पल हामी धोखा दिन्छौं। कतिपय मान्छेले यही त गर्छन्। म ध्यान गर्छु भन्छ, गर्दै गर्दै ल आजबाट त गर्छु गर्छु, हरेक दिन गर्छु भन्छ उसले। 2-4 दिन गर्छ, त्यसपछि बीचैमा छोड्दिन्छ। अनि गर्छु माने कि बीचमा छोड्दिनु। तिमीलाई प्यार गर्छु डार्लिङ भन्छ कुनै दिन यसले, माने बीचैमा छोड्दिने भन्ने प्रोग्राम बन्दिन्छ। जुन दिनमा तपाईले ध्यान गर्छु भनेर बीचमा छोड्नु भयो, त्यही दिनमा प्यार गर्छु माने बीचमा छोड्छु प्रोग्राम सेट भइसक्यो यहाँ। क्या
यहाँ Can you imagine it? So you have been deceiving to yourself. यसलाई नेपालीमा आत्मवञ्चना भनिन्छ, आफैलाई धोका दिने काम हुन्छ। त्यसकारण जसले शब्दलाई झुक्याउँछ उसलाई शब्दले झुक्याउँछ। जसलाई अहिलेसम्म जीवनमा भने जस्तो भएन भन्ने छ नि, उनले भने जस्तो एउटै गरेन र त भने जस्तो भएन। त्यसकारण शब्द र एक्सनलाई, इन्टेन्सन र एक्सनलाई जोडा मिलाउन सकेन भने जिन्दगी भर आफ्नै शब्दबाट हामी प्रताडित हुन्छौँ, धोकामा पर्छौँ। धोका दिन बाहिरबाट मान्छे आ जस्तो लाग्ला, परिस्थिति त्यस्तै निर्माण भयो जस्तो लाग्ला, तर त्यो परिस्थिति तपाईको शब्दको कारणले निर्माण भएको। याद राख्नुहोस्, किनकि तपाईले जिन्दगीभर शब्दलाई धोका दिँदै रहनुभयो र शब्दले तपाईलाई जिन्दगीभर धोका दिँदै रह्यो। यही कहानी हो, एक प्यार का नगमा है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। तैले मलाई धोका देऊ, म तँलाई धोका दिन्छु। शब्दले मेरो जिन्दगीलाई धोका दिन्छ, मैले शब्दलाई धोका दिन्छु। यही बर्बादीको कहानी यस्तै लेख्दै रह्यौं, हिजो पनि आज पनि। र यो कुरा अझै बुझ्नु भएन भने, बुझ्नु माने बदलिनु, शब्दले बुझ्नु होइन, भावले बुझ्नु, व्यवहारले बुझ्नु, बुझ्नु माने बदलिनु भएन भने यो धोका यो जन्ममा मात्र होइन अर्को जन्ममा पनि कन्टिन्युएसन हुन्छ। अब यसको विज्ञान बुझ्नुस्। E=mc² संसारको सबभन्दा शक्तिशाली फर्मुला अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गर्नुभएको E=mc²। E भनेको एनर्जी, m भनेको मास, c² भनेको भेलोसिटी अफ लाइट, त्यो भनेको कन्डिसन। मास m, E भनेको एनर्जी। हेर्नुस् है, एनर्जी शक्ति, त्यो शक्ति मासमा वस्तुमा ट्रान्सलेट हुन्छ। त्यो शक्ति ब्रह्माण्डको नदेखिने शक्ति बिग ब्याङ फुटेपछि देखिने पदार्थमा आएको होइन। यसको प्रमाण सुन्नुस् श्रीमान, नदेखिने आकाश भरि रहेका नदेखिने जुन शक्ति हो, त्यो शक्ति जब पड्कियो त्यसपछि देखिने केमा आयो? वस्तुमा आयो, मासमा आयो। त्यसपछि नै यो ब्रह्माण्डको निर्माण भयो। ब्रह्माण्ड निर्माण हुन अगाडि ब्रह्माण्ड कहाँ थियो? ब्रह्माण्डमै थियो, तर शक्तिको रूपमा थियो, अदृश्य रूपमा थियो। तर एउटा कन्डिसन क्रिएट भयो जसलाई भेलोसिटी अफ लाइट भनियो साइन्समा। भेलोसिटी अफ लाइट क्रिएट हुनासाथ, त्यो कन्डिसन क्रिएट हुनासाथ एनर्जी मासमा कन्भर्ट भयो, ब्रह्माण्ड निर्माण भयो, राइट। अनि शक्ति ब्रह्माण्ड निर्माण भयो, यो त विज्ञान भयो। टाउको हल्लाएर बुझे जस्तो गरौँला। अनि यो शक्ति भनेको के हो त? तपाईले बोल्नु भएको हरेक शब्द शक्ति हो। पोइन्ट टु बी नोटेड। हे मानव, हे मनुवा, अहिलेसम्म तपाईँ हामीले नबुझेको कुरा त्यही हो। हामी ब्रह्माण्डको शक्तिलाई शक्ति भन्छौँ, तर हरेक बोली पनि शक्ति हो। एभ्री वर्ड यु अटर इज अ पावर। तपाईले बोल्नु भएको हरेक शब्द इट इज द पोटेन्ट। यो हरेक शब्दले सत्य निर्माण गर्ने ताकत राख्छ। किनकि E=mc² सँग जोडेर यसलाई पनि हेर्नुस्, हरेक शब्दले यथार्थ निर्माण गर्छ। बोल्यो कि निर्माण भयो। चाहे नेगेटिभ बोल्नुस्, नेगेटिभ निर्माण हुन्छ, पोजिटिभ बोल्नुस्, पोजिटिभ निर्माण हुन्छ, धोका बोल्नुस्, धोका निर्माण हुन्छ। आजसम्म जिन्दगी भर हामीले यो आफैले निर्माण गरेका यो कुरूप सत्यभित्र जिन्दगीलाई बर्बाद पारिरहेका छौँ। कुरूप सत्य कसले निर्माण गरेको? यो शब्दले निर्माण गरेको, किनकि शब्द शक्ति हो। Can you imagine it? यसरी त सोचेकै छैन, सोच्नुस्। यसरी त बुझेको छैन, बुझ्नुस्। बुझ्नुस्। तपाईलाई कसैले बर्बाद गरेको होइन प्यारे, तपाईको हातैबाट आफै बर्बाद भएको। हातबाट होइन, पक्नुस्, मुखबाट। किनकि मुख चलेपछि यसले हात चलाइदिन्छ अनि हातबाट बर्बाद हुन्छ। प्यारे यसलाई बुझ्नुस्।
प्रमाण चाहियो, प्रत्यक्ष प्रमाण। मोबाइल खोल्नुस्, तपाईको मोबाइलमा एउटा प्रोग्राम छ, बोल्दै गएपछि टाइप हुँदै जाने हो होइन? हो होइन? मोबाइलमा नेपालीमा धरी बोल्दै गए टाइप हुँदै जान्छ। के शक्ति होइन शब्द? शक्ति नभएको भए टाइप केले गर्यो त्यो? यदि तपाईको शब्दमा शक्ति नभएको भए टाइप कहाँबाट भयो? अनि यो टाइप भइसकेपछि, जस्तै गाडी चलाउनु पर्यो भने मेरो गाडी चल भन्ना साथ यो टाइप हुन्छ, गाडी चल्न थाल्छ, हुँदै होइन? हेर्नुस् त, तपाईको वर्डले गाडीलाई चलाइदिन्छ। स्टप भन्ना साथ टक्क अडिदिन्छ। यही होइन मोडर्न कम्प्युटर एआई को? यो त लोअर एआई हो, तल्लो लेभलको एआई, आर्टिफिसियल इन्टेलिजेन्स। अनि त्यसलाई सञ्चालन केले गर्छ? शब्दले गर्छ। चल गाडी, खुर्र चल्छ। रोक गाडी, रोक्यो। एक्सिडेन्ट हो गाडी भनिदिनुहोस्, कहाँ गएर ठोकिन्छ थाहा नहुँदैन। डोन्ट ट्राई इट। त्यहाँ अगाडि मान्छे छ, अगाडि जाऊ, मान्छे भए पनि जाऊ भन्यो भने ऊ नाइ भन्छ, उसले भन्दैन, गएर ठोकाइदिन्छ। किनकि हर शब्द सत्य भन्छ। अरे कम्प्युटरसँग सिक्नुहोस् यार, अरे कम्प्युटर हेरेर बुझ्नुहोस् यार। एभ्री वर्ड। अहिले 3D प्रिन्टरको जमाना आइसक्यो। 3D प्रिन्टर। तपाईले ल बुद्धको मूर्ति निकाल भन्ना साथ शब्द दिनुस्, खर प्रिन्ट भएर ख्वाट निकालिदिन्छ। अरे यार बोल्यो कि प्रकट भयो, यो त भगवानको पालामा मात्र यस्तो हुन्थ्यो। अरे गाँठो होइन त, भगवानको पालामा मात्रै बोल्यो कि ट्याकै निस्कने 3D प्रिन्टर के त यो? मलाई यो बनाइदियो त्यो बनाइदियो भन्नुस्, खर टाइप हुन्छ, बनाउँदै जान्छ, 3D प्रिन्टरले निकाल्दै जान्छ। अरे यार, that is the power within you and whole life हामी सबै मान्छेहरू बेहोस बेहोस। यसैलाई बुद्धले प्रमाद भनेको। यो बेहोसमा बाँच्ने मान्छेहरू, कोही पिएर बेहोस हुन्छन्। पिएर बेहोस भएकाहरूलाई त हे बाउ नपिऊ भन्न मिल्छ, तर नपिकन बेहोस भएकाहरूलाई कसले भन्ने? यो नपिएर लागेकाहरू, नपिएर बेहोस भएका मान्छेहरूको भिडमा छौँ हामीहरू। त्यसकारण तपाईको मुखबाट शब्द फुट्क्यो, प्रिन्टर अगाडि छ भने 3D जे भने त्यही निकालिदिन्छ। क्यान यु इमेजिन? त्यो पुरानो कथा अहिले त 3D प्रिन्टर छ, बुझाउन धेरै सजिलो भयो। कुनै बेला यो कुरा बुझाउनलाई कथा रच्नु पर्थ्यो। अहिले कथा चाहिँदैन, कम्प्युटर हेरे पुग्छ। यथार्थ केही नभए पनि 3D प्रिन्टर अझै सबैकोमा पहुँच छैन, तर मोबाइलभित्र बोल्दै टाइप हुने त सबैकोमा पहुँच भयो। स्मार्टफोनमा छ, सबैमा छ। ट्राई अहिले गर्दा हुन्छ, या पहिला गरेको सम्झे पुग्यो। ए बोल्यो कि त छापिँदो रहेछ, र छापेपछि प्रिन्टरले त भनेको बुद्ध प्रिन्ट भन्न साथ निकाल। होइन मलाई राक्षस चाहियो, राक्षस डेमन प्रिन्ट भन्न साथ यसरी निस्कने होइन, जे भने त्यही निस्केको होइन। दिमाग त्यही कम्प्युटर हो। मेरो लोग्ने खत्तम छ, तपाईँले प्रिन्ट गरेको, या प्रिन्टेड इट। मेरो स्वास्नी खत्तम छ, या प्रिन्टेड इट। अरे यार म कहिल्यै स्वस्थ हुन्न, यु हेभ प्रिन्टेड इट। योर लाइफ इज योर प्रिन्ट। योर लाइफ इज योर प्रिन्ट। होल लाइफ यु हेभ बिन प्रिन्टिङ। अनि यसरी हेर्छ, खत्तम भयो जिन्दगी। तपाईँले त्यही प्रिन्ट गरेपछि अनि के हुन्छ? सो वाट इज योर लाइफ इज नथिङ बट योर प्रिन्ट। अनि यो शब्द भनेको बैखरी शब्द मुखबाट निस्कन्छ। मुखबाट निस्कन अगाडि निस्किएको शब्द मात्र होइन, मनमा खेलेको शब्दले पनि त्यही काम गर्छ। याद राख्नुहोस् यो कुरा। म त खत्तम छु, म बर्बाद छु, यसलाई खत्तम पार्नुपर्छ, त्यसलाई सिध्याइदिन्छु। यो मनमनमा चलेको, सुत्नु अगाडि त मनमनमा खुब चलाउँछौँ नि हामीहरू, हो त्यो सबैले प्रिन्ट गरिरहेको छ त्यहाँभित्र जिन्दगी। छटपट हुन्छ नि मान्छे निद्रा नलाग्दा, रातभरि उसले
प्रिन्टरलाई एक्टिभेट गरिरहेको हुन्छ। सो होल लाइफ इज नथिङ योर प्रिन्ट अफ योर माइन्ड। सुखद समाचार के त? चेन्ज द वर्ड्स देन यु विल चेन्ज द रियालिटी। चेन्ज द वर्ड्स, त्यस कारण शब्द बदल, जिन्दगी बदलिन्छ। शब्द बदल, जिन्दगी बदलिन्छ। शब्द बदल, जिन्दगी बदलिन्छ। यसको सुखद समाचार, किनकि ई भनेको एनर्जी, अनि एम भनेको मास, पदार्थ, वस्तु, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट, त्यो भनेको कन्डिसन। एउटा कन्डिसनमा शक्ति के बन्छ? पदार्थ बन्छ। अनि यो शक्ति तपाईको शब्दबाट निस्कन्छ। अनि त्यो पुरानो कथा छ, मान्छेलाई बुझाउने कस्तो कथा रचियो, अलिअलि भद्दा टाइपको कथा। एउटा दाउरेले भगवानको साह्रै भक्त गर्ने, अनि साह्रै भक्त तर साह्रै गरिब दरिद्र, त्यसकारण एउटा वरदान पाछ, पासा। शिवजीले पासा दिनुभएको छ, ला यो पासा 3 पल्ट हान्नु, 3 पल्टमा जे माग्नु छ त्यो माग्नु, पुरा हुन्छ। शब्दबाट जे निस्कन्छ त्यही आउँछ भन्छ। खुसी भएर नाच्दै घरमा आउँछन् हो। अनि श्रीमतीलाई भन्छन्, बुढिया अब हाम्रो दुःखका दिन गए, मैले शिवजीलाई भेटेँ, ल ल लिपोट गर घरमा, अनि म पासा हान्छु, जे माग्यो त्यही पाइन्छ। जिन्दगीभर स्वास्नीसँग झगडा, जिन्दगीभर लोग्नीसँग झगडा गरेको यिनीहरू। लोग्नीको कुरा फिटिकै नमान्ने स्वास्नी, किनकि स्वास्नीको कुरा पनि फिटिकै नमान्ने लोग्नी। अनि लोग्नेले जबरजस्ती गर्न थाल्छ, लिपोट गर। श्रीमतीले केही बुझिरहेकै छैन, भगवान भेटेर आए, सपनामा भेटेर आएको होला, भगवान पनि भेटिन्छ र कहीँ? अहिलेसम्म मैले भेटिनँ, तैँले भेट्ने? लिप्दिनँ म, होइन लिप नत्र तँलाई छोड्छु। धेरै धम्की पाएपछि त बुढियाले बाध्य भएर लिपोट गरे। त्यसपछि ल पासा हल्लाउँदै, अब भगवानले त पासा दिएको छ, 3वटा वरदान माग्न मिल्ने, माग ल बुढिया माग छिटो। अब त्यो मागेपछि फेरि हान्नुपर्छ, माग छिटो भने बुढियालाई रिस उठिरहेको थियो, किनकि बुढाले उसलाई जबरजस्ती लिपोट गराउन लगाएको। रिस उठिदियो, मलद्वार भन्छ क्या। त्यसपछि हान्नै पर्यो, हानेको त मलद्वारै मलद्वार। अब मैले ठाडो शब्द प्रयोग नगरेको अनुवाद गरेर बुझ्नुहोस् है। अलि शिष्ट भाषामा मलद्वार, एनस भन्यो, एनस। त्यसपछि बुढिया कन्भिन्स्ड, ओहो साँच्चै भगवानै भेटेको रहेछ यसले, नत्र यो एनस कहाँबाट आयो? अब के गर्ने? यो एनस त घरमा राख्नु भएन। ल बुढिया माग फेरि हान्नु पर्यो, माग। अब यो एनस त काम छैन त्यस्तोको त। एनस जाओस् भने मलद्वार जाओस् भने स्वाट हानेको, आफ्नो पनि उडेर गयो। अब मलद्वार बिना त बर्बाद। अब लास्ट एउटा वरदान बाँकी छ, आफ्नो पनि गयो, अब एउटा वरदान बाँकी छ, त्यो त हान्नै पर्यो। अब के गर्ने? हाम्रो मात्रै होस् भनेर हान्नु पर्यो, होइन? हाम्रो मलद्वार मात्रै फर्कियोस्, अरू नआओस् भने हाने, मलद्वार फेरि फर्कियो, तर गरिबको गरिबै भयो। 3वटा वरदान ध्वस्त पारिदियो यी बुढाबुढीले, किनकि उनीहरूको बिचमा प्रेम थिएन। त्यो कहानी तपाईँको घरको कहानी हो। कतिवटा वरदान तपाईँहरूले यसरी नै समाप्त पारिदिनु भयो। यो घर-घरको कहानी हो। उनीहरूले वरदानै पाएका हुन्छन्, जीवन पाउनु नै वरदान हो। 3 करोड शुक्र कीटलाई जितेर जन्मेका हामीहरू यो संसारमा हारी बाँचिरहेका छौँ, होइन त? हार्नेहरू त पहिल्यै मरिसके त्यहाँ, हाम्रा डौतरीहरू, शुक्र कीटहरू। उनीहरू सबैलाई जितेर बलियो बाठो शक्तिशाली संसारमा आएका हुन्, तर आज यो बलियो बाठो शक्तिशाली हारेर बसेका छन्। किन भन्नाले यही पासा हानेको मिलेन क्या। यो कुरा, यो कथाको सन्देश के हो त भने, तपाईको शब्द ब्रह्म हो। शब्द इज एनर्जी, द वर्ड इज पावर, एन्ड पावर इज क्रिएसन। द वर्ड इज पावर एन्ड पावर इज क्रिएसन। त्यसकारण शब्दलाई सम्हाल। जिन्दगी तिमीले भने जस्तै भिजो पनि बनेको हो,
भोलि पनि बन्ने छ। चाहे तपाईको कुरूप जिन्दगी किन नहोस्, यो पनि यो शब्दबाट बनाएको जिन्दगी हो। यदि कुरूप जिन्दगी शब्दबाट बन्छ भने अब सुन्दर जिन्दगी बनाउनु। जसरी तपाईले कम्प्युटरमा गएर तथा नाम गाली गर्नुभयो भने त्यस्तै त छापिने हो, त्यसमा अरू त छापिँदैन। अनि गालीको ठाउँमा गीत गायो भने गीत छापिन्छ। गाली छाप्ने कि गीत निकाल्ने कि गाली निकाल्ने, त्यो चोइस त तपाईको हो। निस्क्यो कि छापियो? छापियो भनेको अब यथार्थमा देखियो। सत्य प्रतिष्ठायाम क्रियाफल आश्रयत्वम। त्यसकारण जसले सत्यलाई, वाणीलाई सम्हाल्छ, सत्यलाई सम्हाल्छ, त्यही मात्र बोल्छु जति कुरा म गर्न सक्छु। यसलाई याद राख्नुहोस्, त्यति मात्रै बोल्छु जति कुरा म गर्न सक्छु, गर्न नसक्ने कुरा म बोल्दिनँ। यो कसम खानु, आजसम्म जाँड खाइयो, रक्सी खाइयो, आज कसम खानु। त्यति मात्र भन्नु जतिमा गर्न सकिन्छ, किनकि तपाईले भन्यो कि त्यो सत्य निर्माण सुरु भयो। किन आज नै? त्यसकारण त्यति मात्रै भन्नु। अनि मान्छे जिन्दगीभर भन्ने एउटा, गर्ने अर्को गरियो, त्यसकारण जिन्दगी बर्बाद भयो सबैको। अब यसलाई सच्याउँ, जब जागे तब सबेरा। हामी झुटो बोल्छौँ, अरूलाई पनि आफूलाई पनि। यही त सबभन्दा ठुलो समस्या हो। किनकि झुटो बोल्नु भनेको प्रेजेन्टको लागि प्लेजर हो, तर फ्युचरको लागि प्रब्लम हो। झुटो बोल्नु भनेको प्रेजेन्टको लागि प्लेजर हो, किनकि मैले झुटो बोलेँ, ठाँटेँ, कमाएँ, बनाएँ, उसलाई त मैले ठगेँ। प्रेजेन्टको लागि प्लेजर भयो, त खुसी भयो तपाईँ, तर होल लाइफ तपाईँको मिजरेबल हुन्छ। अनि सत्य बोल्नु त्यसको ठ्याक्कै उल्टो। सत्य बोल्दा के हुन्छ? प्रेजेन्टको लागि कई बार, बारम्बार के हुन्छ? गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर जिन्दगीभरको लागि फेरि त्यो सल्युसन हुन्छ। झुटो बोल्नु अहिलेको सल्युसन, जिन्दगीभरको प्रब्लम। सत्य बोल्नु अहिलेको प्रब्लम जस्तो देखिन्छ, तर जिन्दगीभरको लागि सल्युसन हुन्छ। अनि यो पनि बुझ्नुहोस्, एकचोटि झुटो बोलेपछि, एकचोटि अरूलाई ढाँटेपछि एउटा झुटोले हजारवटा सत्यलाई चाहिँ नाकाम गरिदिन्छ। एकचोटि तपाईँले परिवारमा झुटो जुन दिन बोल्न सुरु गर्नुभयो नि, तपाईँको हरेक क्रियाकलापमा श्रीमतीले शङ्का गर्न सुरु गर्नु हो, होइन? यु नो इट। जुन दिनमा तपाईँले झुटो बोल्न सुरु गर्नुभयो नि, त्यो दिनदेखि तपाईँको श्रीमानले होस्, श्रीमतीले होस्, शङ्का बाहेक केही पनि गरेनन्। त्यसकारण परिवार जोगाउनु छ भने सत्य बोलो। चाहे जतिसुकै गाह्रो किन नहोस्, अप्ठ्यारो किन नहोस्, सत्य बोलो। तर यहाँ फेरि पनि एउटा कुरा बुझ्नुपर्छ, सत्यम वद प्रियम वद। त्यो सत्यलाई बोल्दाखेरि प्रिय बनाएर बोल्नुपर्छ। जसरी तितो औषधिलाई सुगर कोटेड गरेर खुवाइन्छ, नत्र खाइँदैन। तितो औषधिलाई सुगर कोटेड गरेर खुवाइन्छ, नत्र खाइँदैन। त्यसकारण सत्य बोल्दाखेरि सुगर कोटेड बनाउन सिक, किनकि सत्य तितो हुन्छ, राइट? अनि सीधा सीधा बोल्दा कतिपय समयमा सत्यले ठुल्ठुलै बर्बादी पनि गरिदिन्छ। त्यो बर्बादी जोगाउनुको लागि मान्छेले झुटो बोलिदिन्छ। झुटो त बोल्नै हुँदैन, सत्य बोल्ने हो, तर सत्यलाई सुगर कोटेड कसरी बनाउने सोचेर मात्रै बोल्नु। किनकि मिठो सत्य बोल्यो भने मिठो कुरा मान्छेले पचाइदिन्छ हो। झुटै भए पनि मान्छेले मिठो भएपछि त पचाउँछ नि। त्यसकारण त्यसलाई मिठास दिन सिक्नुपर्छ, कटु सत्यलाई। त्यसो भएन भने कतिपय समयमा समस्या पनि आउन सक्छ। तर कतिपय ठाउँमा बोल्नै सकेन सत्य भने मौन बस्न त सकिन्छ, न्युट्रल गियरमा। जहाँ झुटै बोल्नुपर्ने हुन्छ, बोलेन भने काम चल्दैन, त्यहाँ मौन बस्न सकिन्छ। यु क्यान बी साइलेन्ट। अनि संसारका सबै सफल मान्छेले अपनाउने पोलिसी हो। जहाँ उनले चाहिँ झुटो बोल्न मिल्दैन, सत्य बोल्न सक्दैन। सिचुएसन त्यस्तो पनि आउँछ, झुटो बोल्न त मिल्दैन मैले बुझेँ,
यो मलाई हानि गर्छ, तर सत्य बोल्न सक्दैन। त्यस्तो अवस्थामा यो वर्ल्ड क्लासका राजनेताहरूलाई यदि कुनै क्वेश्चन पत्रकारले सोध्यो भने यसो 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 तपाईको के विचार छ भनेर सोध्यो भने उनले झुटो बोल्न मिल्दैन, सत्य बोल्न सक्दैन। अनि के भन्छ? नो कमेन्ट भन्छ। क्यान यु इमेजिन इट? उनीहरूको डायलग के हुन्छ? नो कमेन्ट भनेर अगाडि बढिदिन्छ। यसको मतलब उसले झुटो बोलेन हो, सत्य त बोल्नै मिलेन, त्यहाँ उसलाई हानि हुन्छ या अरूलाई हुन्छ। तर त्यस्तो अवस्थामा बोले कि तपाईँ खस्छ, त्यहाँ त मौन नै हतियार हुन्छ। नो कमेन्ट हो। यही कुरा सिक्नुपर्छ हामी सबैले। जहाँ सत्य बोल्दा अरूलाई घाटा पर्छ र आफूलाई पनि पर्छ, तर तै पनि सत्य त बोल्नै पर्छ। तर बोले के सिद्धिन्छ भने त्यो अवस्थामा नो कमेन्ट। यसमा मेरो यही कमेन्ट छैन, मलाई सोच्न दिनु हो, मलाई समय दिनु, राइट। यसलाई भनिन्छ सत्यम वद प्रियम वद भन्नुको कारण त्यो हो, किनकि कहिलेकाहीँ प्रीतिकर सत्य भएन भने त्यसले अरूको हत्याको कारण पनि सत्य बनिदिन्छ। त्यस्तो अवस्थामा नो कमेन्ट भन्यो भने तपाईँ त जोगिनु भयो, राइट। र यसरी सत्यलाई किन जोगाउनु पर्यो त भन्नाले एक दिन यो सत्यलाई तपाईले जोगाउँदै जाँदा मुखबाट फुत्केकी सत्य बन्दै जान्छ। ई इक्वल टु एमसी स्क्वायर। ई भनेको एनर्जी, एम भनेको मास वस्तु, अनि सी भनेको कन्डिसन। तपाईले बारम्बार महिनौं महिना वर्षौं वर्ष सत्यलाई जोगाइराख्नु भयो भने सत्यले तपाईलाई जोगाइदिन्छ होल लाइफ। यही कुरालाई बुझाउनलाई शास्त्रीय अवधारणा के छ त भने धर्मो रक्षति रक्षता। यो डायलगलाई बुझ्नुस्, धर्मो रक्षति रक्षता। जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ। यो यहाँ धर्म भनेको हिन्दू बौद्ध सम्प्रदाय भनेको होइन, फेरि यहाँ धर्म भनेको पनि सत्य नै हो। त्यसैले धर्मो रक्षति रक्षता, जसले धर्मलाई रक्षा गर्छ, धर्मलाई जोगाउँछ, धर्मले त्यसलाई जोगाउँछ। तर यसो भनिरहँदा ए मैले त हिन्दू धर्मलाई जोगाउनु पर्ने रहेछ अनि हिन्दू धर्मले मलाई जोगाउँछ, त्यो अर्थ नलाउनुस्। मैले त मुसलमान धर्मलाई जोगाउनु पर्ने रहेछ अनि मुसलमान धर्मले मलाई जोगाउँछ, यो भ्रम सबै धार्मिक सम्प्रदायसँग छ। यहाँ धर्म भनेको सत्य, प्रकृतिको नियम। त्यसकारण धर्मो रक्षति रक्षत, सत्यलाई तपाईले जोगाउनुस्, सत्यले तपाईलाई जोगाइदिन्छ। जिन्दगी भर सत्यलाई सिद्ध्याउनुमा बहुत मेहनत गर्छौं हामीहरू। हे मनुवा, जिन्दगी भर सत्यलाई सिद्ध्याउनुमा हामी मेहनत गर्छौं र सत्यले हामीलाई सिद्ध्याइरहेको हुन्छ। भएको त यो नै, हामी सत्यलाई धोका दिन्छौं र सत्यले हामीलाई धोका दिन्छ। अतः अब समय आयो कि सत्यलाई जोगाऊ र सत्यले तपाईलाई जोगाउँछ। यो 3D प्रिन्टरको कन्सेप्ट याद राख्नु। बोले कि जे बोले त्यही प्रिन्ट हुन्छ। अहिलेको कार, टेस्ला कारको याद राख्नुस्, स्टार्ट भन्न साथ गुर्र स्टार्ट भइहाल्छ, राइट। अब अर्को समयमा सोच्न साथै स्टार्ट हुने दिन पनि आउँदैछ, राइट। किनकि शब्दमा के छ? पावर छ। र त्यही पावर नबुझेर लाइफलाई सावर बनाइदियौँ हामीले। सो अब त एउटा संकल्प गरौँ, आजबाट म सत्यलाई जोगाउँछु। धर्मो रक्षति रक्षत ठुल्ठुलो अक्षरले लेखेर टाँस्नुस् भित्तामा।